हुँदैन गोल सेटिङ गर्नको लागि। हामीसँग यस्ता खालका रिजनहरू भयो भने फेरि हामीले गोल सेटिङ गर्न सकिन्न र आफूले जान खोजेको डेस्टिनेसन अथवा डिरेक्सनमा पुग्न सकिँदैन। त्यो भएर हामीमा यदि यस्ता खालका अरू मान्छे जो मान्छे बाहिर हुनुहुन्छ, तपाईँको प्लेटफर्मभन्दा बाहिर हुनुहुन्छ, उहाँहरूले गोल सेटिङ नगर्लान्, नो प्रब्लम, तर हामी र तपाईँ गोल सेटिङ गर्न जरुरी छ। हामीसँग यी सानातिना रिजनहरू हाम्रो सफलतालाई रोक्न सक्दैन। त्यो भएर तपाईँ यदि डराउनुहुन्छ आफ्नो भविष्यप्रति, आफू फियर अफ फेलियर हुनुहुन्छ, तपाईँसँग एम्बिसन कम छ, सेल्फ कन्फिडेन्स कम छ, नलेज छैन, इन्सपाइरेसन छैन, हामी छौँ। हामी सबै मिलेर एउटा कमन गोलमा काम गर्न सकिन्छ। डिएक्सनको भिजन भनेकै स्वास्थ्य, समृद्धि र खुसी हो भनेपछि हामी डिएक्सनको भिजनमा लिङ्क भएर आफ्नो गोललाई सेट गर्न सकिन्छ। पहिलो हुन सक्छ हाम्रो गोल स्वास्थ्यको लागि गोल, दोस्रो हुन सक्छ पैसाको लागि गोल। त्यो भएर हामी डिएक्सनकै गोलसँग रिलेटेड भएर आफ्नो गोललाई हामीले सेट गर्न सकिन्छ। त्यो हो मेन कुरो। र मान्छेहरू गोल त बनाउँछन् तर फेल हुन्छन्। अघि नै कुरा आयो यहाँ, मान्छेहरू फेल हुनुको कुराहरू के हुन्? मान्छेमा इन्सपाइरेसन छैन, इन्सपाइरेसन मिलेको छैन, हरेक वरिपरिको अवस्था सर्कमस्टान्सेस मान्छेले नेगेटिभ लाग्छ। यी विभिन्न कारण छन् मान्छे गोल हुनु। रिटर्न गोल छैन, दिमागमा त लेखिएको छ यस्तो त गर्छु यस्तो गर्छु भनिएको छ, जब साथीभाइ भेट हुन्छ बराबर भनिन्छ यस्तो गर्छु उस्तो गर्छु, तर हामीसँग रिटर्न गोल छैन। गोल रिटर्न गर्नु कति इम्पोर्टेन्ट छ भन्ने कुरा अघि नै मैले एउटा इक्जाम्पल पनि दिइसकेको छु हार्वर्ड युनिभर्सिटीको। नट रियलिस्टिक गोल, रियलिस्टिक छैन धेरै मान्छेको, किनकि यदि त्यसलाई प्रपरली पेपरमा उतारियो भने बल्ल त्यो रियलिस्टिक गोल बन्छ। हामीले त्यसका एक्सन प्लान, टाइमलाइनलाई हामीले चाहिँ सर्टेन तरिकाले इभ्यालुएसन गरेर अगाडि बढिन्छ। तर दिमागमा मात्रै छ ठिकै छ म गाउँको मान्छे, काठमाडौँ जान्छु, गएपछि 2 वर्षमा काठमाडौँमा घर किन्छु। इट नट काइन्ड अफ रियलिस्टिक गोल। ठिकै छ म दुबई जान्छु, दुबईबाट 2 वर्षपछि फर्केपछि काठमाडौँमा 1 करोडको घर किन्छु। यो सपना त छ मान्छेमा, बट वी आर नट राइटिङ इट, सो इट विल नट बिकम अ रियलिस्टिक गोल। त्यो भएर पनि हामी गोलहरूमा फेल हुने गर्छौँ। हाम्रो गोल बराबर परिवर्तन भइराखेको छ। हिजो अवस्था अलिकति सुदृढ थियो, राम्रो थियो, हामीले त्यस्तै किसिमको गोल बनाइएको थियो। आज अवस्था अलिकति गडबड हुन आयो, फेरि हामीले आफ्नो गोललाई परिवर्तन गरियो, अथवा हरेक महिनामा हामीले गोल परिवर्तन गरियो। गोल भन्ने बित्तिकै यो 1 महिना 1 दिनको हुँदैन। गोल भनेको मिनिमम पनि हामीले 1 to 5 इयरको लागि हामीले हेरियो भने बल्ल लाइफमा अगाडि जान सकिन्छ। ज्याकमा जुन चाइनाको बिजनेस टाइफुन, उहाँले पनि भन्नुहुन्छ बार बार कि तपाईँको गोल भनेको 1 वर्ष 2 वर्षको होइन, लुक एट आफ्टर 10 इयर्स भन्नुहुन्छ। हामी लेट्स सी, हामी डिएक्सनमा छौँ, हामी 10 इयर पछाडि नजाउँ अहिले यति छिट्टै, लेट्स टक अबाउट आफ्टर 1 इयर। तो हामीले एटलिस्ट कुनै यो इन्डस्ट्रीमा पाइला राखिसकेपछि, मैले डिएक्सनमा पाइला राखिसकेपछि म मिनिमम 1 वर्षदेखि 5 वर्षसम्म समय दिन्छु भनेर हामीले चाहिँ माइन्ड सेटलाई क्लियर गर्न जरुरी छ। किनकि जब परिवर्तन भयो, जब हामी कुनै बाटोमा जाँदैछौँ, बिचैमा हामीले ट्र्याकलाई परिवर्तन गरियो भने हामी कहीँ पनि पुग्न सकिन्न। हेर्नुहोस् त, एकजना बच्चा 10 कक्षा पास गर्नको लागि पनि 10 वर्ष टाइम लाग्छ भनेपछि हाम्रो लाइफको कुरा छ, फाइनान्सियल फ्रिडमको कुरा छ भनेपछि अलिकति टाइम त लाग्छ। यो रियालिटीलाई हामीले कुरा गरेर, यो रियालिटीलाई हामीले सोच्ने हो भने हामीले आफ्नो ड्रिमलाई, हाम्रो आफ्नो गोललाई परिवर्तन गरिबस्नु चाहिँ हुँदैन। एउटा आँप पनि रोपेर आँप फल दिनको लागि मिनिमम 5 वर्ष लाग्छ भने अफकोर्स यो त हाम्रो ह्युमन लाइफ हो, जहाँ हामीले स्वास्थ्य वेलबिङको कुरा गरिएको छ, जहाँ हामीले फाइनान्सियल फ्रिडमको कुरा गरिएको छ, जहाँ हामीले रिटायरमेन्टको कुरा गरिएको छ। अफकोर्स इट विल टेक 1 to 5 to 10 years. We have to keep sticking, never quit. त्यो एटिट्युड हुनु पर्यो। त्यो कारणले गर्दा मान्छेहरू चाहिँ फलो हुने गर्छन्। नो रिवार्ड, हामीसँग रिवार्ड, आफ्नो गोल सेटिङ गरेपछि रिवार्ड आफैले दिने हो। इक्जाम्पल, मैले यदि यति महिनामा यस्तो यस्तो गरेँ भने म आफूले आफूलाई यसरी रिवार्ड गर्छु भनेर चाहिँ हामीले गोलमा पनि त्यो हिसाबले लेख्न जरुरी छ। त्यो रिवार्ड छैन, कन्टिन्युअसली काम गरिएको छ, रिवार्ड छैन। रिवार्ड भन्ने बित्तिकै ठुल्ठुलो प्राइजहरूको जरुरी छैन, स्मल रिवार्ड अल्सो म्याटर। नो एकाउन्टेबिलिटी, किनकि एकाउन्टेबिलिटी भनेको तब मात्रै पैदा हुन्छ जब आफ्नो दिलले चाहिँ गोल बनाइन्छ। हामी गोल स्पेसली के गरिन्छ, हामी गोल बनाउने बेलामा वरिपरिको अवस्थालाई हेरिन्छ। अवस्थालाई हेरेपछि वरिपरिको अवस्था भनेको त समयअनुसार परिवर्तन भइहाल्छ नि, होइन र? वरिपरिको अवस्था समयअनुसार परिवर्तन हुन्छ। अनि यदि त्यो सपना हामीले बनाइएको गोल चाहिँ मेरो दिलबाट आएको गोल होइन, मेरो चाहिँ हार्टबाट आएको होइन भने हामी फेरि त्यसमा एकाउन्टेबिलिटी भइँदैन। त्यो भएर पनि यी सारा
कारणहरू छन् मान्छेहरू गोलमा फेल हुनको लागि। हामीले यी सबै कुरालाई ओभरकम गरेर अगाडि बढ्न सक्यो भने हामी एकदम स्मार्ट गोल बनाउन सकिन्छ। अब गोल सेटिङ किन जरुरी छ त? भेरी इम्पोर्टेन्ट, कन्ट्रोल अफ लाइफ। यदि हामीसँग गोल सेटिङ भयो भने हाम्रो लाइफ कन्ट्रोल हुन्छ, किनकि हामीलाई थाहा छ कहाँ पुग्न पर्ने हो र कसरी र कहिले जान पर्ने हो। वी हेभ अ कन्ट्रोल अफ आवर लाइफ। गेट मोर इन लेस, हामीले कम मेहनतमा धेरै गर्न सकिन्छ। मलाई विश्वास छ हामी सबै चाहन्छौँ कि कम मेहनत गरौँ, धेरै पैसा आओस्, कम मेहनत गरौँ, धेरै रिजल्ट रिवार्ड आओस् भन्ने हामी सबैको चाहना हुन्छ। यो सबै चाहना पुरा तब हुन्छ जब हामी गोल सेटिङ गरिन्छ, सेल्फ कन्फिडेन्ट डेभलप हुन्छ हामीमा गोल सेटिङ भइसकेपछि सेल्फ कन्फिडेन्ट किन हुन्छ भन्दाखेरि आफूले गोल सेटिङ गरेपछि आफू पुग्ने ठाउँ कहाँ र कसरी भन्ने कुरा सबै डिफाइन गरेर यदि हामीले हरेक दिन त्यसलाई प्र्याक्टिसमा उतारिएको छ भने हाम्रो सेल्फ कन्फिडेन्स यसै बढेर आउँछ। इम्प्रुभ इफेक्टिभनेस, हामीले आफ्नो जुन इफेक्टिभनेसलाई पनि बढाउन सकिन्छ। इफेक्टिभ टाइम म्यानेजमेन्ट, मैले धेरै पटक सुनेको छु ग्रुपमा, टाइम म्यानेजमेन्ट इज भेरी इम्पोर्टेन्ट, टाइम म्यानेजमेन्ट इज भेरी इम्पोर्टेन्ट। बट एज पर द स्टेभन कभी, उहाँले के भन्नुहुन्छ, टाइम म्यानेजमेन्ट तेस्रो पोइन्ट हो। यदि गोल सेटिङ छैन भने टाइम म्यानेजमेन्ट हुँदै हुन्न भन्नुभएको छ उहाँले। मलाई पनि यस्तो लाग्छ कि यदि हाम्रो गोलै सेटिङ छैन, पुग्ने कहाँ ठाउँ छैन, आफ्नो प्रायोरिटिज र इम्पोर्टेन्टलाई हामीले डिफाइनै गरिएको छैन भने फेरि टाइम म्यानेजमेन्ट हुँदैन। अब हामी यहाँ देखिन्छ दुबईमा लकडाउन छ, के गर्नु, दिनभरि टिकटक बनाएर बस्ने भनेर साथीहरूले भन्नुहुन्छ। उहाँहरूलाई राइट हो उहाँहरू, किनकि उहाँहरूले यो बेलामा के गर्ने भनेर सर्टेन तरिकाले गोल सेटिङ गर्नु भएको छ। हामी डिरेक्सनमा छौँ, हामीलाई प्लान छ कि भोलि मैले यो टक दिन्छु, पर्सि म यो मान्छेलाई प्रोसेस बिजी एन्ड वी आर मोर कन्फिडेन्ट। हामीसँग आफ्नो लाइफ कन्ट्रोल छ किनकि हामी गोल्समा पढेको छौँ। एबल टु मेक गुड डिसिजन भनिएको छ, एकदम इम्पोर्टेन्ट कुरा हो। हाम्रो जिन्दगी त्यतैतिर जान्छ जस्तो किसिमको हामीले डिसिजन आफ्नो लाइफमा लिन्छ। त्यो भएर राम्रो डिसिजन हुन एकदम जरुरी छ, सही डिसिजन हुन जरुरी छ। सही डिसिजन तब मात्रै हुन्छ तब हामी गोल सेटिङ गरेर त्यही गोल फुलफिलको लागि काम गरिराखेका छौँ भने अफकोर्स विल हेभ अ गुड डिसिजन। अर्को छ डिफाइनिङ यो भ्यालु एन्ड पर्पोज, भ्यालु एन्ड प्रिन्सिपल भनिएको छ। हाम्रो आफ्नो भ्यालु र प्रिन्सिपललाई डिफाइनिङ गर्न सकिन्छ हामीले कि म कस्तो खालको मान्छे हो त, म के गर्छु, इन्फ्लुएन्स गर्न सकिन्छ। यदि हाम्रो सर्टेन गोल सेटिङ गरिएको छ भने हामी त्यही तरिकाले त्यस्तै खालको बिहेभियर, त्यस्तै खालको एटिट्युड, त्यस्तै खालको एक्टिभिटिज हामीमा चाहिँ पैदा हुँदै जान्छ। अर्को छ बी ह्याप्पी। अफकोर्स वी अल नो द्याट वी हेभ टु बी ह्याप्पी। आज हजुरहरूलाई थाहै छ दुनियाँको अवस्थामा तपाईँको 90% भन्दा बढी मान्छेहरू, अलमोस्ट 100% मान्छेहरू अनह्याप्पी छन् आज यो कोभिड-19 को यो महामारीको बेलामा। बट देयर आर सर्टेन पिपल आर भेरी ह्याप्पी बिकज दे set a certain goal to come out from this situation. It is very important. Improve thinking. जब गोल सेटिङ गरिसक्नुहुन्छ, गोल सेटिङ गरेर आफ्नै गोलमा मात्रै चल्नु भएको छ भने हामीसँग धेरै डिस्ट्र्याक्सनहरू कम हुन्छन्। किनकि आज गोल छैन, इक्जाम्पल कुनै गोल सेटिङ गरेको छैन भने आज यदि म यो वेडनेसडेको दिनमा के गर्ने भन्ने कुरा चाहिँ मेरो डायरीमा लिस्टेड छैन भने अब मेरो थिङ्किङ के हुन्छ, कहिले एकछिन युट्युब हेर्छु आधा घन्टा फेसबुक चलाउने, आधा घन्टा टिकटक बनाउने, आधा घन्टा घरको बाहिर, अब बाहिर जान पाएन, कहिले बाथरुम गएको छ, कहिले किचन गएको छ, होइन। हाम्रो के हुन्छ, हाम्रो दिमागले मल्टिपल थिङ्किङहरू गर्ने गर्छ। किनकि हाम्रो दिमागको तार भनेको, थिङ्किङको तार भनेको रेडियोको अथवा यो कुनै पनि टेलिभिजनको च्यानल जस्तै हो। यदि हामीसँग एउटा रिमोट छैन, गोल सेटिङ भनेको हाम्रो दिमागको रिमोट हो। यदि हामीसँग रिमोटले सही च्यानल हामीले लगाइएको छ भने फेरि हाम्रो थिङ्किङ उतैतिर मात्रै हुन्छ। यदि हामीसँग रिमोटै छैन भने फेरि हाम्रो चाहिँ त्यो फ्रिक्वेन्सी परिवर्तन भइरहेको छ। र थिङ्किङ इज भेरी इम्पोर्टेन्ट। थिङ्किङबाटै हाम्रो एक्सन हुन्छ र एक्सनबाटै हाम्रो सफल हुन्छ। त्यो सेटिङ किन जरुरी छ त? यी हुन् गोल सेटिङका बेनिफिट। सो वी मस्ट अन्डरस्ट्यान्ड द बेनिफिट अफ गोल सेटिङ एन्ड वी मस्ट स्टार्ट मेकिङ आवर गोल फर द लाइफ। टाइप अफ गोल, गोलको बारेमा हामीले धेरै किसिमले
यसको व्याख्या गर्न सकिन्छ। सर्ट टर्म गोल छ, यसमा सर्ट टर्म गोल भन्ने बित्तिकै कुनै पनि गोल 1 वर्ष 2 वर्षको गोल होइन। अर्को छ मिड टर्म गोल जुन 5 वर्षसम्मको गोल, अर्को छ लङ टर्म गोल एभब 5 इयर्स भनेर हामीले यसरी डिफाइन गर्न सकिन्छ। अब जस्तै डिएक्सनमा सर्ट टर्म गोल भन्ने बित्तिकै अबको 1 वर्षमा, अबको 9 महिनामा म कहाँ पुग्ने त भन्ने कुरा चाहिँ एक हिसाबले सर्ट टर्म गोल पर्न आउँछ भने अबको 2 देखि 5 वर्षभित्रमा म के गर्ने त भन्ने कुरा चाहिँ मिड टर्म गोलमा, र त्योभन्दा पछि लङ टर्म गोल। र यसमा इमेजिन गर्नु होला एउटा रियलिस्टिक फिगर के छ भने हाम्रो मिड टर्म गोल तब मात्रै पुरा हुन्छ जब हाम्रो सर्ट टर्म गोल पुरा हुन्छ। सर्ट टर्म गोल गर्नको लागि साना साना एक्टिभिटीहरू डेली गर्नुपर्ने हुन्छ। जब हामीले डेली आफ्नो सर्ट टर्म गोल फिक्स गरियो, मानौ तपाईँ आज डिएक्सनमा एसोसिएट हुनुभएको छ र तपाईँले एउटा गोल सेटिङ गर्नुभयो कि म अबको 1 वर्षमा स्टार डायमन्ड बन्छु। स्टार डायमन्ड बन्नको लागि के हुने भयो, हामीसँग चाहिँ 6 जना स्टार एजेन्ट डिफ्रेन्ट लाइनमा चाहिने भयो। हामीले त्यसलाई एक्सन प्लानमा कसरी हाल्न सकियो भने 6 जना स्टार एजेन्ट चाहियो, हरेक स्टार एजेन्टको तल चाहिँ 4500 पिजिबिपी चाहियो, मतलब हरेक स्टार एजेन्टको तल चाहिँ 4500 मान्छे चाहियो। अनि 6 जना मान्छे भएपछि मलाई चाहिँ 300 जना मान्छे चाहियो। भनेपछि 300 जना मान्छेलाई 1 वर्षमा डिएक्सनमा एसोसिएट गर्नको लागि मैले कमसेकम 1 दिनमा 1 जना अथवा 2 जनासम्म बात गर्नै पर्यो भनेर हामीले त्यसरी पहिलो महिनामा कमसेकम 6 जना डिफ्रेन्ट लाइनमा मैले जोड्नु सक्नु पर्यो डिएक्सनको बिजनेसमा। त्यहाँबाट ती 6 जनालाई गाइड र कोच गर्दै गर्दै अब बाँकी रहेको 11 महिनासम्म उहाँहरूलाई स्टार एजेन्ट बनाउनमा सपोर्ट गर्नु पर्यो भनेर टाइमलाइन फिक्स भएको छ। भनेपछि अब हामी चाहिँ त्यो पुरा गर्नको लागि चाहिँ डेली गर्नुपर्ने एक्टिभिटी चाहिँ गर्न जरुरी छ। यदि तपाईलाई त्यो डेली गर्ने एक्टिभिटी गर्न मन लागेन भने हामीले फेरि यो फर्केर यो हेर्न जरुरी छ, किनकि हामी लाइफमा सबैजना यही चाहन्छौँ। त्यो भएर हामीले डिफाइन चाहिँ गर्नु जरुरी छ। पेपरमा हामी आजैबाट 1 वर्षसम्मको गोल, 5 वर्षसम्मको गोल र 5 वर्षभन्दा माथिको गोलहरू सेटिङ गर्न जरुरी छ। सबभन्दा इम्पोर्टेन्ट हो सर्ट टर्म गोल। सर्ट टर्म गोल नै हो जसले हाम्रो मिड टर्म गोल पुरा गर्नको लागि सपोर्ट गर्छ। अब गाइडलाइन्स फर गोल सेटिङ छ, मोहम्मद फतिमी घानीको स्पेशल प्रोग्रामबाट मैले यो लिएको थिएँ र एकदम इफेक्टिभ लागेको छ र म आफूले पनि यसैबाट चाहिँ यो 3वटा क्वेसन चाहिँ एकदम इम्पोर्टेन्ट छ। हामीले गोल सेटिङ गर्नुभन्दा पहिला सोध्नुपर्ने 3वटा क्वेसन। द फर्स्ट क्वेसन इज व्हाट डु यु वान्ट टु अचिभ। हामी के टु बी स्पेसिफिक, हामीले आफूले चाहेको कुरा स्पेसिफिक हुन पर्यो कि म यस्तो चाहन्छु। आई वान्ट होन्डा बाइक, इट मिन्स होन्डा बाइक। आई वान्ट पजेरो, आई निड पजेरो। हाम्रो त्यो जो चाहेको कुरा, द वाट भन्ने कुरा हो। यो वाट डु यु वान्ट टु अचिभ हैज टु बी डिफाइन, एक्ज्याक्टली भिजुअल हुनु पर्यो। अब यसमा अर्को इम्पोर्टेन्ट कुरा के छ भने कुनै पनि एउटा वस्तु व्यवहार चाहनुहुन्छ, वस्तु एउटा कुनै पनि फिजिकल वस्तु चाहनुहुन्छ भने सकेसम्म त्यसको नहोस्। अथवा यसमा तपाईको आफ्नो करियरको बारेमा छ भने इट हैज टु बी इन अ करियर वाइज। तपाईको व्यवहारको बारेमा छ, तपाईको आफ्नो पर्सनल डेभलपमेन्टको बारेमा छ। किनकि गोल सेटिङ भन्ने बित्तिकै इट डजन्ट कम विथ द मनी, इट डजन्ट कम विथ द मनी। मनी कम्स बिफोर there are lots of things, your personal development, your all these kind of things, जति पनि स्किल र नलेज जरुरी पर्छ ती पनि हाम्रो गोल सेटिङमै पर्ने गर्छ। इक्जाम्पलको हिसाबले तपाई डिएक्सनमा जोडिनु भएको छ आज र तपाई अबको 6 महिनामा स्टार एजेन्ट बन्न चाहनुहुन्छ भने फर्स्ट what is तपाईको फर्स्ट मन्थ आई विल अन्डरस्ट्यान्ड अबाउट डिएक्सन प्रोडक्ट, कम्पनी प्रोफाइल एन्ड कम्पनसेसन प्लान कम्प्लिटली भनेर हामीले त्यसरी गोल सेट गर्न सकियो। जस्तै 30 दिन भित्रमा म डिएक्सनको कम्प्लिट यसको चाहिँ स्टडी गर्छु र प्रोडक्टलाई युज गर्दै जान्छु भनेर हामीले गोल सेटिङ गरियो। देन वी बिगिन एभ्री डे म चाहिँ मिनिमम 2 आवर चाहिँ यसको बारेमा स्टडी गर्छु। देन लेट्स सी आफ्टर 1 मन्थ व्हाट विल ह्यापन। तपाईले यदि हरेक दिन 2 घण्टा डिएक्सनमा दिनुभयो भने 1 महिनामा तपाईले 60 दिन डिएक्सनमा दिनुहुन्छ। यदि तपाईले 60 दिनसम्म डिएक्सनको प्रोडक्ट पनि युज गर्नुभयो, 60 दिनसम्म तपाईले डिएक्सनको कम्पनी प्रोफाइल, मार्केटिङ प्लान, जति पनि यो प्रोडक्ट नलेजको बारेमा स्टडी गर्नुभयो भने हल्का बेसिक जानकारी तपाईलाई भइसकेको हुन्छ। किनकि 60 आवरको स्टडी भनेको इज भेरी इम्पोर्टेन्ट। तर 60 घण्टा पढ्न सकिँदैन। इट हैज टु ब्रेक अप विथ द एक्सन प्लान एभ्री डे। त्यो भएर हरेक दिन गरिएको त्यो 2 घण्टा सानो कामले हामीलाई ठूलो अचिभमेन्ट गराउँछ। स्मल वर्क will make you the big achievement. First question, what do you want to achieve? It has to be specific. Second, why do you want to achieve? किन तपाईको रिजन
सेकेन्ड प्रश्नको एन्सर भएन भने यु विल नट ह्याभ अ कन्फिडेन्ट, यु नट ह्याभ अ इमोसनल अट्याचमेन्ट र कुनै पनि बेलामा डिमोटिभेट हुन सक्ने, त्यहाँबाट चाहिँ क्विट हुन सक्ने सम्भावना हुन्छ। वाइ इज भेरी इम्पोर्टेन्ट। हरेक काम गर्नुभन्दा पहिला वाइ इम्पोर्टेन्ट छ। त्यो भएर तपाईँले गोल सेटिङ गर्दाखेरि म स्टार डायमन्ड किन भन्ने त भन्ने कुरा चाहिँ म स्टार डायमन्ड 2021 सालको जनवरी महिनामा बने भने त्यो दिनबाट मैले लाइफ टाइमसम्म अरूको नोकरी गर्नु पर्दैन। रिजन इट इज अ इमोसनल रिजन। तपाईँले यदि मैले 2021 साल जनवरीमा स्टार डायमन्ड बने भने मैले यस्तो यस्तो गर्नेछु, आफ्नो लागि एउटा बाइक खरिद्नेछु, वाट एभर, द्याट रिजन हेज टु बी क्लियर एन्ड हाउ डु यु वान्ट टु अचिभ इट, द्याट एक्सन प्लान। लाइक मैले अघि नै 1 नम्बरमा भनेको थिएँ, हरेक दिन गर्नुपर्ने क्रियाकलापहरू। अब डिएक्सनको कुरा गर्दाखेरि हरेक दिन गर्नुपर्ने क्रियाकलापको बारेमा अलिकति म कुरा गर्न चाहन्छु। फर्स्ट थिङ, एभ्री डे आई विल युज द प्रडक्ट अफ डिएक्सन। एभ्री डे आई विल टक टु द न्यू पिपल। एभ्री डे आई विल स्टडी एटलिस्ट 30 to 1 hour। दिस इज अ काइन्ड अफ सिम्पल गाइडलाइन। हरेक दिन प्रडक्ट खाने, हरेक दिन नयाँ मान्छेसँग भेट्ने, हरेक दिन आफ्नो पर्सनल डेभलपमेन्ट गर्ने। पर्सनल डेभलपमेन्ट बिना फेरि हामी अगाडि बढ्न सकिँदैन। यो तिनटै क्वेसनको एन्सर तपाईँमा यदि एउटा क्वेसनको पनि एन्सर छैन भने तपाईँको गोल सेटिङ इफेक्टिभ हुँदैन र गोल सेटिङ गर्नु भए पनि तपाईँ पछि त्यो गोलमा फेल हुने चान्सेस हुन्छ। लेस यो गर्ने, यो तीनटा प्रश्नलाई लिएर तपाईँ कोठामा बस्नुहोस्। किप योर फोन अन द साइड। तपाईँको आफ्नो फोनलाई साइडमा गर्नुहोस्, तपाईँको आफ्नो म्युजिकलाई साइडमा गर्नुहोस्, आफ्नो फ्यामिलीलाई साइडमा गर्नुहोस्। यति तीनटा प्रश्नको उत्तर तपाईँ 1 घन्टा 2 घन्टा अथवा आउँदैन भने 2 दिन 3 दिन समय लगाएर आफ्नो दिलबाट निस्केको आवाजलाई तपाईँले यहाँ फिट गर्नु होला। द्याट वुड बी योर एम्बिसन, द्याट वुड बी योर गोल, द्याट वुड बी योर ड्रिम, निड, whatever। यो गर्ने बेलामा हाम्रो कुनै पनि डिस्ट्र्याक्सनहरू हुँदैन। किनकि जब तपाईँले गोल सेटिङ गर्नुहुन्छ, डु नट सेट योर गोल फर समबडी एल्स, सेट योर गोल फर योर सेल्फ। देन उहाँले तपाईँसँग एकाउन्टेबिलिटी हुन्छ, कन्फिडेन्स आउँछ, देन वी क्यान अचिभ द्याट। तर तपाईँले आफ्नो गोल अचिभ गर्नुभयो भने त्यसको फाइदा भनेको चाहिँ अवश्य तपाईँको फ्यामिलीलाई र लभड वानलाई पनि भइहाल्छ। त्यसरी हामीले चाहिँ बुझ्न जरुरी छ। स्मार्ट गोल हामीले यो पढिएकै छ। स्मार्ट भनेको SMART यो गोल सेटिङकै फर्मुला हो। स्मार्ट गोलमा हामीले पहिलो नम्बरमा के छ, स्पेसिफिक। हाम्रो गोल चाहिँ स्पेसिफिक हुन जरुरी छ। अघि नै प्रिभियस स्लाइडकै कुरा आयो, व्हाट डु यु वान्ट टु अचिभ, स्पेसिफिक जरुरी छ। दोस्रो छ मिनिङफुल। यहाँ पे मेजरेबल भनेर हामीले गुगल युट्युबमा पाउन सकिन्छ, मेजर गर्न मिल्ने। तर हामी डिएक्सनमा छौँ, हाम्रो डिएक्सनमा भइसकेको मान्छेको चाहिँ एउटा मेन काम हुन्छ त्यो हो सोसियल सर्भिस, एउटा मेन काम हुन्छ त्यो हेल्पिङ अदर, एउटा मेन काम हुन्छ त्यो गिभिङ अदर्स, गिभिङ एटिट्युड भन्ने हुन्छ। हामी डिएक्सनमा चाहिँ विन विन प्लेटफर्ममा छौँ भनेपछि वी हेभ अ गिभिङ एटिट्युड, वी हेभ अ हेल्पिङ एटिट्युड। हाम्रो सफलता तब मात्रै छ जब हामी अरूलाई सफल बनाउन सकिन्छ। द्याट्स द रिजन दिस फर्मुला इज देयर। S means specific, M means meaningful, it is measurable, meaningful. Third, A means actionable, it has to be a भन्ने बित्तिकै एक्सनमा उतार्न मिल्ने खालको हुनु पर्यो। मतलब तपाईँ हाम्रो डेली गर्न मिल्ने एक्टिभिटिज के हो त भनेर चाहिँ त्यो डिफाइन हुनु पर्यो। आर छ रियलिस्टिक, अफ कोर्स इट हेज टु बी रियलिस्टिक। तपाईले डिरेक्सनमा आएको म चाहिँ 2 महिनामा क्राउन एम्बेसडर बनेर चाहिँ $1 million कमाउँछु भन्ने कुरा रियलिस्टिक नहुन सक्छ। त्यो भएर हामीले चाहिँ रियलिस्टिक गर्न जरुरी छ। यदि तपाईले आफ्नो बारीमा आँपको बिरुवा लगाउनु भयो भने 6 महिनामै म आँप फलाउँछु भन्नु त रियलिस्टिक भएन नि, हैन? त्यस्तै किसिमले एउटा नेचरले दिने खालको अलिकति तपाईले राम्रो मलजल गर्नुभयो भने 5 सालमा फल्नु पर्ने आँप चाहिँ 4 सालमा फल्ला। द्याट इज द इम्पोर्टेन्ट, द्याट इज व्हाट यो एक्सन वर्क्स, बट रियलिस्टिक हैज टु बी देयर। एन्ड थर्ड नम्बरमा छ टाइम बाउन्डिङ। टाइमकै कुरा आउँछ। रियलिस्टिक र टाइम भन्ने बित्तिकै हामीले टाइम लाइन, डेडलाइन सेट गर्नु पर्छ आफ्नो गोलमा। यदि टाइम लाइन छैन भने तपाईँ ट्राभल एजेन्सीमा गएर टिकट त माग्नुभयो, आई वान्ट टु गो आबुधाबी भन्नुभयो, उसले भन्यो ओके 15 दिरहम भनेर चाहिँ बस स्टपमा चाहिँ उसले पैसा माग्यो, बट उसले कहिले जाने भनेर सोध्यो भने तपाईलाई टाइम थाहा भएन भने ही क्यान नट इस्यु द टिकट। दिस इज अल्सो भेरी इम्पोर्टेन्ट। कहाँ जाने, कहिले जाने एन्ड कसरी जाने, द्याट्स द इम्पोर्टेन्ट टपिक। स्पेसिफिकमा आउँछ व्हाट डु यु वान्ट, तपाईँ आफ्नो जिन्दगीमा के चाहनुहुन्छ। मैले यो कुरालाई यति फोकस गरेर दोहोऱ्याएको छु कि हरेक मान्छेको आफ्नो आफ्नै गोल छ, के आफ्नो आफ्नै उद्देश्य छ, आफ्नो आफ्नै सपना छ, आफ्नो आफ्नै निड छ। इरेलेभेन्ट, यो चाहिँ कसैको पनि
तपाईको चाहिँ यसमा मेरै जस्तो हुनुपर्छ भन्ने छैन। बट फर स्योर हामी डिएक्सनमा छौँ, त्यो भएर हाम्रो गोल भनेको चाहिँ डिएक्सनको भिजन, गोल, हेल्थ, वेल्थ, ह्याप्पिनेससँगै रिलेटेड भयो भने इट विल हेल्प अस टु अचिभ इजिली। बिकज हामी डिएक्सनमा भएका सबै मान्छेहरूको एउटै गोल हो, त्यो हो स्वास्थ्य हुनु, समृद्धि हुनु, खुसी हुनु। स्वास्थ्य बनाउनु, समृद्धि बनाउनु, खुसी बनाउनु। मिनिङफुल वाइ, मिनिङफुल मिन्स वाइ डु यु वान्ट द्याट गोल। तपाईँले त्यो गोल अचिभ गर्नुभयो भने तपाईँलाई के फाइदा हुन्छ, तपाईँको त्यसको पछाडिको कारण के छ, तपाईँको डिएक्सन गर्नु पछाडिको कारण के छ, इट इज भेरी इम्पोर्टेन्ट। जबसम्म हामीलाई वाइ क्लियर छैन, गोल सेटिङ पुरा हुन सक्दैन, र गोल सेटिङ भए पनि त्यो गोल पुरा हुन हामीले त्यसलाई कन्टिन्युअसली अगाडि बढ्न सकिँदैन। एक्सनेबल how we are going to do that is very important. What do you want to be or have? What भन्ने बित्तिकै तपाईँ को बन्न चाहनुहुन्छ र के पाउन चाहनुहुन्छ लाइफमा, कस्तो बन्न चाहनुहुन्छ र कस्तो पाउन चाहनुहुन्छ। कस्तो भन्नुको मतलब इट इज डजन्ट मिन दैट कपी पेस्ट आई वान्ट टु बिकम सेम लाइक मिस्टर भानुभक्त दमल्ला। इट नेभर possible, but be possible. I want to help the people the way he helped other. Maybe that is possible. I cannot copy his behavior and attitude, but obviously I can influence to the people's but not exactly के बन्न चाहन्छु स्पेसिफिक हुन पर्यो। त्यसलाई पूरा गर्न why this is important for me, यो गोल मेरो लागि किन महत्त्वपूर्ण छ, दिस गोल इज इम्पोर्टेन्ट फर यु। तपाईले आफूले सेट गरेको गोल किन इम्पोर्टेन्ट छ र त्यसलाई व्हाट आर द डेली एक्सन, तपाईको डेली एक्सन के हो त। किनकि कुनै पनि कुरा गर्नको लागि हामीसँग डेली एक्सन हुन जरुरी छ। र डिएक्सनमा तपाईँ आइसक्नु भएको छ, तपाईको करियरको गोल होस्, तपाईको आफ्नो बिहेभियरको गोल होस्, तपाईको आफ्नो फ्यामिलीको गोल होस्, तपाईको आफ्नो यो ग्रोथको गोल होस्, हरेक गोलमा यो तीनटा प्रश्नको जवाफ हुन जरुरी छ। पहिलो प्रश्न तपाईको डेस्टिनेसन फिक्स भयो, दोस्रो प्रश्न तपाईको रिजन फिक्स भयो, तेस्रो प्रश्न कसरी तपाईँ त्यहाँसम्म पुग्ने, यो कुरा तीनटा कुरा भयो। जब यो तीनटा कुरा एक ठाउँमा मिल्छ र त्यसलाई तपाईले कपीमा उतार्नुहुन्छ र त्यसलाई तपाईले आफ्नो वालमा चिपकाउनुहुन्छ र हरेक दिन त्यसलाई तपाईले हेर्नुहुन्छ, देन यु आर भेरी नियर टु द सक्सेस। गोल भनेकै यु आर भेरी नियर टु द सक्सेस भनिएको छ। यो पहिलो स्टेप त हो हाम्रो लाइफमा कुनै पनि काम कुरा प्राप्त गर्नको लागि यो पहिलो स्टेप त हो। त्यति मात्र नभइकन when you do the goal setting, you are very near to the success. Where do you want to reach? You are very near to that destination. It is very important. Our 7 step of goal setting, write a goal is very important. Mental goal doesn't have to write. दिमाग भएको गोल हाम्रो परिवर्तनसँगै, हाम्रो आजुम बाजुमको सर्कमस्टान्सेसको परिवर्तन सँगसँगै हाम्रो थिंकिङ प्रोसेस पनि परिवर्तन हुँदै जान्छ। त्यो भएर रिटर्न नगरिएको गोल भनेको तपाईको इज अ डे ड्रिम हैन, त्यसरी हामीले बुझ्न सकिन्छ। स्टार्ट एन्ड अकम्प्लिसमेन्ट डेट, तपाईको स्टार्ट अकम्प्लिसमेन्ट डेट मेन्सन हुनु पर्यो त्यहाँ। राइट द बेनिफिट, why this goal is important, write the benefit, list of the obstacle, तपाईले यो गर्ने बेलामा के obstacle objectionहरु आउन सक्छन्, you write that also, very important। यदि तपाईलाई obstacle थाहा छ भने त्यसलाई फाइट गर्नको लागि तपाईसँग करेज उत्पन्न हुन्छ। जब तपाईलाई अगाडि बाटोमा तपाईलाई थाहा छ कि गाडी चलाउँदै जानु भएको छ, अगाडि बाटोमा रुख ढलेको छ भने तपाईले पहिल्यै थाहा हुन्छ कि मैले त आरी लिएर जानु पर्यो, किनकि त्यो रुख काट्नु पर्यो नि त। त्यो भएर चाहिँ यदि obstacle हामीले पहिल्यै अड्कल गर्न सक्यो भने हामीले पहिल्यै प्रिपरेसन गरेर आफ्नो आरीलाई बन्सारलाई साथमा लिएर गइन्छ, अथवा अलिकति मेन पावर पनि बोकेर गइए बाटोमा रुख ढलेको छ रे हामीले त्यसलाई हटाउनु पर्छ गाडी अगाडि जानु भन्दा पहिला भन्ने कुरा चाहिँ हुन्छ। त्यो भएर लिस्ट अफ द obstacle, के obstacle छन् त तपाईको बाटोमा, we have to write that, write the action step and prioritize। तपाईको त्यो एक्सन स्टेपहरु के हुन् र तपाईले कुन चीजलाई चाहिँ पहिलो प्रायोरिटी दिने भनेर आउँछ। अब जस्तै अब डिएक्सनको विषयमा कुरा गर्दा तपाई यो डिएक्सनको सबभन्दा प्रायोरिटी भनेको चाहिँ प्रोस्पेक्टिङ रहेछ कि यो कुरा चाहिँ अहिले थाहा भयो आएर। किनकि तपाईको सबभन्दा डिएक्सनको प्रायोरिटी भनेको प्रोस्पेक्टिङ मीन्स एभ्री डे यु हैव टु मीट न्यू पीपल, दैट इज द प्रायोरिटी नम्बर 1। त्यसरी चाहिँ हामीले चाहिँ अगाडि बढ्नु पर्ने रहेछ। मेरो ल्यापटपमा ब्याट्री डाउन भन्दा सरी फेरि झ्याप्पै बन्द भइहाल्छ त्यो त। ओके,
रिभ्यू रिभ्यू एकदम जरुरी छ कि म कहाँ पुगेँ के गर्दैछु भन्ने कुरा चाहिँ हामीसँग रिभ्यू हुनु पर्यो। इक्जाम्पल म चाहिँ 1 वर्षमा चाहिँ स्टार डायमन्ड बन्ने उद्देश्य छ भने मैले पहिल्यै महिनामा चाहिँ 6वटा लाइन चाहिँ खडा गर्नु पर्यो। 6वटा डिफ्रेन्ट लाइनमा चाहिँ मैले चाहिँ 6वटा पिलर गाड्नु पर्यो। यदि मैले 5वटा पिलर गाडेँ भने आई हेभ टु रिभ्यू द्याट वेयर आई हेभ टु वर्क अन। अब रिभ्यू गरेर पहिलो महिना हो 6वटा पिलर राख्ने अथवा 6जना लिडरलाई चाहिँ बिजनेस डिस्ट्रिब्युट गर्ने, 6जना मान्छेहरूलाई यो प्रोडक्ट खानको लागि मद्दत गर्ने, 6जना मान्छेहरूलाई आफ्नो सपना पूरा गर्नको लागि चाहिँ अपर्च्युनिटी दिने। यो चाहिँ पहिलो महिनाको चाहिँ मेरो टार्गेट हो भने, पहिलो महिनाको मेरो भने इन द एन्ड अफ द फर्स्ट मन्थ वी हेभ टु रिभ्यू गर्ने मेकानिजम भयो। चेकलिस्ट बनाउनु पर्यो। चेकलिस्टमा टिक अथवा इन्टु। जुन कुरामा हामीले चाहिँ राम्रो वी हेभ टु डबल द्याट प्रोसेस। जुन कुरामा हामीले रङ गरियो प्रोबब्ली वी हेभ टु लिभ द्याट, वी हेभ टु आई मिन के भन्छ त्यसलाई करेक्सन द्याट। त्यसरी चाहिँ हामीले गर्नुपर्ने छ। 7औं नम्बर रिवार्ड। रिवार्ड इज भेरी इम्पोर्टेन्ट। सेल्फ रिवार्ड। सेल्फ रिवार्ड भन्ने बित्तिकै एउटा यदि म यस्तो ठाउँमा पुगिसकेँ भने यस्तो गर्छु, ओके, फर्स्ट रिवार्ड क्यान बी योर मोबाइल फोन, फर्स्ट रिवार्ड क्यान बी योर ज्वेलरी टु योर मम, वाइफ, गर्लफ्रेन्ड, बोयफ्रेन्ड, whatever. First reward would be your ल्यापटप किन्छु। फर्स्ट रिवार्ड would be your बाइक, मोटर बाइक, बिकज डिएक्सनमा आइसकेपछि मोटर बाइक, साइकल, आई मिन मोटर बाइक, ल्यापटप, मोबाइल भनेको यति ठुलो कुरा बन्न आउँदैन। अब डिएक्सनमा मजासँग परिश्रम गर्ने हो भने 1 वर्षभित्रमा चाहिँ हाम्रो चाहिँ महिनाको चाहिँ 1 लाख 1.5 लाख इन्कम आउन सुरु गर्छ। त्यति पोटेन्सियल चाहिँ मान्छेले गरेका छन् र गर्छन्, र हामीले चाहिँ रिवार्ड गर्न जरुरी छ। यदि पहिल्यै महिनामा मैले 6जना मान्छेलाई चाहिँ डिएक्सनमा जोड्न सफल भयो भने म चाहिँ फलानु रेस्टुरेन्टमा गएर चाहिँ डिनर गर्छु। अन काइन्ड अफ बेनिफिट, बट वी हेभ टु रिवार्ड आवर सेल्फ। रिवार्डले हामीलाई इन्सपाइरेसन गर्छ, मोटिभेसन दिन्छ। र सेलिब्रेसन इज भेरी इम्पोर्टेन्ट। जसरी हामी चाहिँ बर्थडे सेलिब्रेसन गरिन्छ, बर्थडे सेलिब्रेसन गर्नुको पछाडिको रिजन भनेको चाहिँ 1 वर्ष बाँचिस भनेर होइन, 1 वर्ष क्रस भइस भनेर होइन, 1 वर्षमा आफूले गरेको अचिभमेन्टको सेलिब्रेसन हो बर्थडे। यदि बर्थडे यो बर्थडेमा पनि म त्यस्तै छु, अर्को बर्थडेमा पनि म त्यस्तै छु भने देयर इज नो निड टु सेलिब्रेट द बर्थडे अगेन। द्याट इज वाट वी निड टु अन्डरस्ट्यान्ड। माई लास्ट स्लाइड, why written goal is important. When you write the goal, action plan and time it, the chances of reaching that goal increase from 5% to 80%. This is the Harvard University research. यदि हामीले गोललाई लेखियो भने हाम्रो अचिभ हुने, सक्सेस हुने चान्सेस भनेको चाहिँ 5%बाट बढेर चाहिँ 80%सम्म हुन्छ अरे। हेर्नुस् त, भनेपछि गोल सेटिङ गर्नु भनेको सफलताको नजिकै पुग्नु हो, आफूले चाहेको सपना नजिकै पुग्नु हो। यदि हामीले गोल सेटिङ गरियो भने हाम्रो सफल हुने चान्सेस 5%बाट चाहिँ 80%सम्म चाहिँ पुग्छ भनेर चाहिँ यो हार्वर्ड युनिभर्सिटीले देखाएको रिसर्चमा हो। त्यो भएर हामीलाई एकदम इम्पोर्टेन्ट छ गोल सेटिङ गर्नको लागि। गोल सेटिङ गर्ने यो भनेको हामीले धेरै यसमा इमोसनली पनि गोल सेटिङ गर्नु हुँदैन, हामी धेरै खुसी भएको बेलामा पनि गोल सेटिङ गर्ने होइन। गोल सेटिङ भनेको अ पिस अफ माइन्ड, रिल्याक्स, हामी एउटा कोठामा बसेर आफ्नो गोल सेटिङ गरेर हामीले डिएक्सन अगाडि बढाउन सकियो भने डिएक्सनमा हामी धेरै माथि जान सकिन्छ, धेरै मान्छेलाई सपोर्ट र सेवा गर्न सकिन्छ। हामी सबैको उद्देश्य भनेको मान्छेलाई सेवा गर्नु, आफ्नो के अल्टिमेटम गोलमा पुग्नु, आफ्नो एम्बिसनलाई पुरा गर्नु, आफ्नो निडलाई पुरा गर्नु, आफ्नो इच्छालाई पुरा गर्नु हो। त्यो भएर गोल सेटिङ भनेको हाम्रो सफलताको पहिलो स्टेप हो। यदि यो पहिल्यै स्टेप हामीले पुरा गरिएन भने फेरि हामी मेरो आफ्नो बिजनेस ठुलो होला र यसले मलाई ठुलो फाइदा देला भनेर चाहिँ हामीले नसोच्दा पनि हुन्छ। गोल सेटिङ यति इम्पोर्टेन्ट कुरा हो र यति सरल कुरा छ, तर हामीले कयौं पटक लेजिनेस, ल्याक अफ फेलियर, आई मिन के अरे ल्याक अफ एम्बिसन होइन, अब हामीलाई फियर अफ फेलियर, यी सारा कुराहरूले हामीलाई के अरे गोल सेटिङ गर्नमा रोक्ने गर्छ। र गोल सेटिङ गर्नको लागि तपाईहरु सबैलाई रिकमेन्ड गर्न चाहन्छु र हामी गोल सेटिङ गर्दै मिसनमा, भिजनमा पुग्न सकौं। अब यो अवस्थामा हामी सबैजना घरमै छौं, घरै बसेर यो भनेको राइट टाइम हो हाम्रो गोल सेटिङ गर्ने। यदि तपाई